मान्छे मार्नु गोली ठोक्नु सबै हिंसा हो। धन्यवाद। तर जनयुद्धको नाममा चन्दा वसुलेर हतियार तस्कर गर्ने आफै हिंसाको गतिविधि नाइकेले झन् महान जनयुद्धलाई हिंसा भन्न गैर जिम्मेवारी हो। नेकपा एमालेका अध्यक्ष सम्मान्य अहिलेका प्रधानमन्त्रीप्रति लक्षित गरेर पित्तल चढाएर सुन चढाएको भनेर चाहिँ सुन भन्ने आरोप लगाइसकेपछि राज्य यति कमजोर किन भइरहेको छ? आज कसका इसारामा राज्य चलेको छ? जनताको आवश्यकता अनुसार हिँड्न नसक्ने परिस्थिति कसरी आएको छ? कुन निहित उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। त्यसपछि फेरि तेस्रो पटक राजाले के भनेछन् भने अर्को भारदारी सभामा, देख्यौ म कति शक्तिशाली छु, म वनमा घुम्न गएको थिएँ, उताबाट बाघ मलाई झम्टिन आयो, मैले मेरो खल्तीमा रहेको बन्दुकको लाइसेन्स उठाएर देखाएको, बाघ भाग्यो भनेर चाहिँ राजाले भनेछन्। त्यसपछि जनताले पत्याएन, विरोध गरे, अनि फेरि राजाले मन्त्रीलाई भने कि यसमा पनि स्पष्ट पारिदेऊ। त्यसपछि मन्त्रीले के भनेछन् भने, महाराज अब ढाँट्ने समय सकियो, अब झुक्क्याउने समय पनि सकियो, अब कुनै उपाय छैन, तपाईँले भनेका तिनवटै कुरा गलत हुन्। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक भेला प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ, तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो। जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईँहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुडेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए, जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतंक हो, त्यो हिंसा हो, त्यो अपराध हो। सञ्चार माध्यम र सोसल मिडियामा भनिराखेका छ कि सरकारले हामी गाँजाको खेतीलाई लाइसेन्स दिए भने हामी सालको 6 खरब राजस्व सरकारलाई दिन्छौँ। हामी आफ्नो देशको मान्छेमाथि किन विश्वास नगर्ने? यदि दिन्छ भने एकचोटि टेस्ट गरौँ न। बाहिरबाट गाँजाको तेल मगाउनु मिल्ने, उसबाट उत्पादन भएको मेडिसिन इम्पोर्ट गर्न मिल्ने, तर आफ्नो देशमा एकातिर किसानले गाँजा फरानी गर्छ, उताबाट पुलिस लगाएर उसलाई किसानले गाँजाको खेती गर्छ र पुलिसले फरानी गर्छ, यो कहिलेसम्म हुने? एकातिर सरकारले जनकपुर चोर कारखानामा प्रदेशको भवन खडा गरिदियो, त्यस कारणले किसानले पहिला टोबुट्टो भएको खेती गर्थ्यो। मैले सुने पनि थिएँ, यहाँ पनि धेरै मान्यजीले सुन्नुभयो होला, सुर्ती विकास कम्पनी थियो। अब सुर्तीको खेती नभएपछि त्यहाँको सबै मान्छेहरूले मलेसिया कतार गइरहेछ, पैसा केबाट आउने? किनकि सुर्ती यस्तो ठाउँमा हुन्थ्यो कि जहाँ उसर जमिन छ, जहाँ सिँचाइको सुविधा छैन, त्यहाँ सुर्ती हुन्थ्यो, माथिल्लो माटोमा सुर्ती हुन्थ्यो मधेसमा, किनकि त्यसको लागि पानी चाहिँदैन, धान जस्तै गहुँ जस्तै पानी चाहिँदैन। तर सुर्ती विकास कम्पनी पनि बन्द भयो, जनकपुर चिरोट कारखाना पनि, त्यसमा त सरकारलाई गोल्ड मेडल नै दिनुपर्छ कि सरकार तमाम इन्डस्ट्रीलाई बन्द, नेपालको जम्मै उत्पादनलाई बन्द गरिदिउँ। किसानले दुधको उत्पादन गर्छ, सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने अति उधारोमा खसी किनिराख या कपडा किनिराख, उधारोमा दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दे तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ, एकातिर आयुर्वेदको धेरै मेडिसिन हामी बाहिरबाट आयात गर्छौँ, तर आफ्नै देशको जडीबुटीलाई यहाँ प्रशोधन गर्ने, त्यसबाट सम्बन्धित मेडिसिन बनाउने हामी खासै रुचि राख्दैन। त्यसमा सरकारको कुनै इनिसिएटिभ छैन, किनकि कृषिको वनको यो जम्मै जुन बजार छ सबै बिचौलियाले खाने हो। एउटा दर्ता गर्ने संस्था दर्ता गर्ने, एउटा एनजिओ दर्ता गर्ने, एउटा सहकारी दर्ता गर्ने, राज्यलाई लुट्ने, किसानले पाउँदैन। किनकि मैले 4 चोटिको कार्यकालमा यही संसदमा देखिरहेको छु, मेरो क्षेत्रको एकजना किसान जो साँच्चै किसान हो, जसको खेत छ, जसले गहुँको खेती गर्छ, गन्नाको खेत, उखुको खेती गर्छ, त्यसले अनुदान पाएको मैले देखेको छैन। अब सरकारले कहाँ अनुदान राख्छ? रानी पोखरीमा खाना आउँछ कि माउन्ट एभरेस्टमा राख्छ कि मान्छे जो आउँछ प्लेनबाट देख्छ कि यहाँ नेपालमा अनुदान, कृषिको अनुदान छ? त्यस कारणले मैले के सभामा मार्फत अनुरोध गर्न गरेँ कि यो हेम्पको खेती, गाँजाको खेतीलाई लिगलाइज गरौँ,
यदि कुनै वैदेशिकले को हिसाबले भन्छ भने त्यसलाई भन्नु कि तिम्रो आफ्नो देशमा किन फलाउँछ, अरू देशमा लिगलाइज भने हाम्रो देशमा लिगलाइज किनकि नेपाललाई विदेशीको शरण छ कि नेपाललाई गरिब बनाइ राख्ने र त्यसमा नेताले ताली बजाउनु उनीहरूको दलाली गरेर यो स्वीकार हुँदैन। नेपालको कृषिको उत्पादन बढाउनु पर्छ, नेपालको जलस्रोत बढाउनु पर्छ, ऊर्जा हेर्दा हेर्दा 50 वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो, यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो। त्यस कारणले मैले कहाँ लग्न खोजेको भने लाइसेन्स दिनमा पनि अहिले विदेशीले लिन खोजिरहेछ गाँजाको लाइसेन्स, त्यो हुँदैन, हामीलाई स्वीकार छैन, नेपाली जनतालाई स्वीकार हुँदैन गाँजाको लाइसेन्स कुनै विदेशी कम्पनीले दिनलाई। नेपाली गाँजाको लाइसेन्स यदि नेपालमा उत्पादन हुन्छ भने खेती हुन्छ भने नेपाली नागरिकलाई दिनुपर्छ, धनी नेपाली नागरिक बन्नुपर्छ, न कि नेपालको जडीबुटी लगेर नेपालको गाँजा लगेर विदेशीले यहाँ धनी बन्ने काम नहोस्, जसरी जडीबुटीको सेक्टरमा भइरहेछ। हामी कहिले पतञ्जलिको नाममा दिइराखेका हुन्छु, कहिले के को नाममा दिइरहेछौँ, तर नेपालीलाई दिँदैन किनकि नेपालीले त घुस खुवाउँदैन, खुवाए पनि हल्ला गरिदिन्छ। त भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा मलेसियामा सिङ्गापुरमा ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ त्यसमा हाम्रो आपत्ति छ। नेपालको सम्पत्ति, नेपालको कृषि, नेपालको उत्पादन नेपालीको हातमा हुनुपर्छ, तब मात्र देश सार्वभौम हुन्छ, मात्र संविधानमा लेखेर सार्वभौम सम्पन्न देश हुँदैन, गरिबीको कुनै हिसाब सम्बन्धता हुँदैन। म एक मिनटमा सकाउँदैछु, साहुजी मेरोतिर हेर्दै हुन्छ, मैले बुझिसकेँ हजुरले लाइन काट्न खोज्दै हुन्छ, मैले मात्र कि सार्वभौमता आर्थिक हुन्छ, गरिबको आफ्नो देश हुँदैन, गरिबको आफ्नो राष्ट्रियता हुँदैन, किनकि पापी पेटको सवालको कारणले मलेसिया कतार सौदी जानुपर्छ। त्यस कारणले मैले सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युवालाई नेपालमा रोजगार दिउँ, नेपालमा कृषिलाई बढावा दिउँ, दुध र कृषि मुखो किसानको पेमेन्ट कुनै बिचौलियाको पेमेन्ट गर्नुभन्दा हरेक दिन बिहान उठेर समाचार हेर्दा सडक दुर्घटनामा यतिजनाको मृत्यु भयो उतिजनाको मृत्यु भयो भनेर समाचारहरू देख्ने गरिन्छ। हुँदाहुँदा हरेक दिन सदनमा समेत सडक दुर्घटनाको कुराहरू उठ्न थालिसकेका छन्। सभामुख महोदय, हाम्रो देशमा सडक दुर्घटनाको स्थिति भयानक मात्रै होइन कहाली लाग्दो बनिसकेको छ। हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकाको फ्रन्ट पेजमा ठुलो अक्षरमै कहाली लाग्दो सडक दुर्घटना, अकालमै गुमाए 12,000 ज्यान भन्ने शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो। पछिल्लो 5 आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर देशभरिबाट अकालमै ज्यान गुमाउने नागरिकहरूको संख्या 12,300 भन्दा बढी पुगिसकेको रहेछ। केन्द्रीय प्रहरी कार्यालयबाट प्राप्त 5 वर्षको तथ्याङ्कले हरेक वर्षमा 2,251 जनाले सडक दुर्घटनामा परेर ज्यान गुमाएको पुष्टि गर्छ। उक्त अवधिमा भएको 1,07,000 भन्दा बढी दुर्घटनामा परेर 30,200 भन्दा बढी गम्भीर घाइते भएको उक्त तथ्याङ्कमा देखिन्छ। हुन त मैले यो सबै तथ्याङ्कहरू गत माघ 24 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्दा पनि उल्लेख गरेको थिएँ, तर केही समय यताको बढ्दो सडक दुर्घटना र सरकारले यस विषयलाई दिनुपर्ने गम्भीरताको साटो उल्टो उदासीनता देखाएको जस्तो देखिन्छ। सभामुख महोदय, यदि 5 वर्षमा 12,000 बढीले ज्यान गुमाए भने गत 10 वर्षमा 24,000 भन्दा बढीले ज्यान गुमाउनु परेको घटना हामी अगाडि स्पष्ट छ। हामीले धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको घटनाको कुरा गर्दाखेरि भूकम्प र COVID-19 महामारीको उदाहरण दिने गर्छौँ, तर त्यसले भन्दा बढी सडक दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको छ, यसलाई हामीले खासै याद गरेको भने पाइँदैन। त्यसैले मेरो सरकारलाई एउटा प्रश्न पनि छ, सडक यातायात सुरक्षाका पर्याप्त पूर्वाधार र नीति नियम बनाउन अक्षम यो राज्यको कारण आफ्नो छोरा छोरी बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हत्याको हिसाब र न्याय खोज्न आए भने सरकारसँग यसको जवाफ के छ?
यो प्रश्न कस्तो हो भने जस्तो पनि लाग्छ होला, म यो अवगत गराउन चाहन्छु कि राज्यबाट नै संरक्षित दलाल र बिचौलियाको जालोले नेपालभरि 1,00,000 भन्दा बढी नक्कली लिखित र ट्रायल परीक्षा पास नगरेका व्यक्तिका नाममा लाइसेन्स जारी भएको प्रकरण बाहिर आइसकेको छ। त्यो पनि यस सडक दुर्घटनाको एउटा प्रमुख कारण हो। समयमै सडक पुल लगायतका भौतिक पूर्वाधार सम्पन्न नगर्ने मन्त्रालयदेखि लिएर सडक सुरक्षाका उचित मापदण्ड सडकमा नराख्ने विभागदेखि लिएर रोड लगायतका यातायात पूर्वाधार बनाउँदा राज्यको सम्पत्ति अपचलन र भ्रष्टाचार गरी कमसुल पूर्वाधार निर्माण गर्ने सबैजना यस कार्यमा संलग्न छन्। त्यसैले यी सबैले सडक दुर्घटनाबाट मृत्यु हुने नागरिकहरूको दोषको भागेदारी हुँदै म भनेर दुर्घटनालाई रोकथाम र न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ भनेर जुट्ने बेला आइसकेको छ। सभामुख महोदय, हिजो मात्रै गृहमन्त्रीज्यूले सडक सुरक्षा परिषद, सडक विभाग, मन्त्रालय, प्रहरी लगायतका सरकारवाला जिम्मेवार निकायहरूलाई डाकेर सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने भनेर उठाउनु भएको कुरालाई म स्वागतसम्म गर्न चाहन्छु। तर हरेक वर्ष दसैँ तिहार र छठ पर्वको बेलामा पारेर सडक यातायातलाई सुरक्षित र सुव्यवस्थित बनाउन गरिने यी पहल ठिक्क पार्नका लागि गरिएका जस्तो मात्रै पनि नहुन्। सडक दुर्घटना वर्षैभरि हुने गर्छ। अझ बर्खायाममा बाढी पहिरोका कारणले बाटो बिग्रिएर अझ बढी दुर्घटना हुने जोखिम हुँदा यो समस्यालाई सूक्ष्म अध्ययन गरी दीर्घकालीन समाधानका उपाय ल्याएर कार्यान्वयन गर्नुपर्नेमा म सभामुख मार्फत सरकारलाई जोरदार माग समेत गर्न चाहन्छु। सभामुख महोदय, सडक दुर्घटना रोकथाम र न्यूनीकरणका निम्ति म आज सरकारलाई 4 सुझाव समेत दिन चाहन्छु। पहिलो, पूर्वाधारको अवस्था, सवारी साधनको अवस्था, सवारी चालकको अवस्था, मौसम र दुर्घटना पछिको व्यवस्थापन सबैलाई पर्याप्त अध्ययन गरेर सम्बोधन गर्ने हिसाबले रणनीति नै बनाएर अगाडि बढाइयोस्। दोस्रो, यातायात सुधार सुझाव कार्यदलले 2080 माघ 19 गते सरकारलाई बुझाएको प्रतिवेदनमा भएका सिफारिसहरू यथाशीघ्र कार्यान्वयनमा ल्याइयोस्। तेस्रो, जथाभावी डोजर लगाएर खनिएका स्थानीय सडकहरूले दुर्घटना निम्त्याउने गरेका छन्, तसर्थ सडक निर्माण गर्दा गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन झारा टार्ने हिसाबले मात्र नभएर प्रविधिको अन्त्य नै गरिनुपर्छ र सडक बनाउँदा त्यसको दीर्घकालीन आर्थिक, सामाजिक र वातावरणीय प्रभावका बारेमा अध्ययन गरियोस्। र चौथो, सडक दुर्घटनामा प्रमुख सरकारवाला व्यक्ति सवारी चालक नै हुने भएकाले लाइसेन्स वितरणको प्रक्रियालाई अझ परिष्कृत बनाएर जिम्मेवार चालक हुन प्रेरित गरियोस् र सडक सुरक्षाका कुरा विद्यालय तहदेखि नै यथेष्ट रूपमा समावेश गरियोस्। र अन्त्यमा, सभामुख महोदय, सरकारले आफ्ना नागरिकको सुरक्षा र जीवन रक्षाका निम्ति उचित कदम चालोस् र कोही पनि नेपाली नागरिकले अकालमै ज्यान गुमाउनु नपरोस्। नेपाल सरकारले र सम्बन्धित निकायहरूले यस विषयलाई उचित सम्बोधन गर्नको लागि समेत म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। युरोपमा एउटा हाउ घुमिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप र जार, मेटाखिम र गिजोले फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपका सारा सत्ताधारीहरू एक भएका छन्। तथ्यबाट कुरा प्रष्ट हुन्छ, युरोपका सारा सत्ताधारीहरूले साम्यवादलाई एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्ना विचारहरू, आफ्ना उद्देश्यहरू, आफ्ना प्रयासहरू खुलस्त बनाउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सत्तामा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ भनेर त्यसबेला यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरिएको रहेछ। यो सन्दर्भमा मैले किन उल्लेख गरेको भने हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी ट्युरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई
सशस्त्र संघर्ष भन्छ। संघर्ष भनेको त्यो वीरत्वको गाथा हो, संघर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा भूपृष्ठ 35 दोस्रो हरफमा के कुरा लेखिएको छ भने, नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरे प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहसहित दुर्गामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यस बेला नेकपा हुँदा स्वीकार गरिने, त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन निहित र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडै गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने, संविधानको धारा 42 अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको, यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ, हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपटक भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो, विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाच डक हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका 2 सञ्चालकले यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर आई लभ यु केपी बा भनिदिनु पर्ने हामीले, आइएम विथ केपी ओली भनिदिनु पर्ने हामीले, त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ, आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो, यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ,
दुई ठूला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीको पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि संसदलाई जिम्मेवार बनाऊ तर्कपूर्ण ढङ्गबाट एजेन्डा केन्द्रित छलफल गरौँ हामी त्यसमा तयारै छौँ हामीले राखिराखेकै पनि छौँ तर असहिष्णु हुने तर्क सकिएर पतनतिर जाने तर फेरि आफ्नो तरिकाले हुँदैन म गम्भीरतापूर्वक भन्न चाहन्छु कि तर्कहरूद्वारा आफ्ना विषयहरूलाई स्पष्ट रूपमा राख्नका लागि मेहनत गरौँ। वर्तमान सरकार केही मुख्य प्राथमिकताका साथ बनेको छ भ्रष्टाचार तस्करी कमिसन तन्त्रलाई नियन्त्रण गर्ने राष्ट्रियताको रक्षा भौगोलिक अखण्डता र स्वाभिमानको चाहिँ रक्षा गर्ने सुशासन कायम गर्ने राष्ट्रिय हितको सुरक्षा गर्ने विकासका काममा तीव्रता प्रदान गर्ने संविधान संशोधनको माध्यमबाट यसलाई समृद्ध बनाउँदै र राष्ट्रिय सहमतिको वातावरण बनाउने जस्ता विषयहरूलाई मुख्य विषय बनाएर यो सरकारले आफ्नो काम प्रारम्भ गरेको छ। यो सरकार बनेपछि टिआरसी विधेयक पारित भइसकेको छ जुन धेरै वर्षदेखि हामीले प्रतीक्षा गरेको खोजेको महत्त्वपूर्ण विषय थियो। नेपालको पुँजी बजार चलायमान भएको छ आर्थिक क्षेत्रमा निजी क्षेत्रमा केही सकारात्मक सन्देश आएका छन् र देशमा विगतमा रहेको अत्यन्त डरलाग्दो निराशा अत्यन्त डरलाग्दो वितृष्णा अविश्वासबाट कर्मशः भरोसा र आशातर्फ मुलुक अगाडि बढेको छ। यो सकारात्मक परिस्थितिलाई थप सकारात्मकतामा बदल्दै सफलतातर्फ अगाडि बढ्नु हाम्रो आजको दायित्व हो। यो उद्देश्य पुरा गर्ने सिलसिलामा वर्तमान प्रतिपक्षले एउटा सृजनात्मक ढङ्गले क्रिएटिभ ढङ्गले आलोचनात्मक चेतका साथ यी उद्देश्यहरू हासिल गर्ने प्रक्रियामा खबरदारी गर्नु प्रतिपक्षको तहबाट भूमिका निर्वाह गर्नु उसको कर्तव्य हो। आजको सत्ता पक्ष त्यसको अपेक्षा गर्छ त्यसको लागि स्वागत पनि गर्छ त्यस ढङ्गको प्रस्तुतिको अपेक्षा पनि सत्ता पक्षले गरेको कुरा म आग्रह गर्न चाहन्छु र त्यो उसको भूमिका त्यस अनुसारले हुनुपर्दछ भन्नेतर्फ म ध्यानाकर्षण पनि गर्न चाहन्छु। सभामुख महोदय स्थिरता र स्थायित्वको प्रत्याभूति र त्यसको माध्यमबाट आशा र विश्वासको जागरण पैदा गर्नु आजको हाम्रो मुख्य कुरा छ। भ्रष्टाचार तस्करी कमिसन तन्त्र जस्ता हाम्रा विडम्बनापूर्ण चाहिँ चिजहरूलाई अन्त्य गर्नुपर्ने अवस्था छ। आजको सत्तापक्ष म स्मरण गर्न चाहन्छु हिजो नेकपा एमाले प्रतिपक्षमा हुँदाखेरि आजको सत्तापक्षमा रहनुभएको मान्य सांसदले यही रोस्टमबाट उभिएर नेकपा एमालेका अध्यक्ष सम्मान्य अहिलेका प्रधानमन्त्रीप्रति लक्षित गरेर पित्तल चढाएर सुन चढाएको भनेर चाहिँ सुन भन्ने आरोप लगाइसकेपछि हामी स्वयं त्यतिखेरको प्रतिपक्षले हाम्रो पार्टीका अध्यक्षमाथि छानबिन होस् भनेर हामीले माग गरेका थियौँ र छानबिन भएको थियो र त्यो पित्तल होइन सुन नै हो भन्ने प्रमाणित भएको थियो। तर त्यो गर्दाखेरि राज्यको कति पैसा क्षति भयो भन्ने कुराको हिसाब किताब खोज्नुपर्ने हो हामी त्यता गइरहेका छैनौँ। सामान्य सभामुख महोदय म यति कुरा केमा केन्द्रित भएर कुरा गर्न खोजिराखेको छु भने आज सरकारबाट हटेको केही दिनमा आजको प्रतिपक्ष यस्तो हुनुपर्नेमा सृजनात्मक हुनुपर्ने क्रिएटिभ हुनुपर्ने सरकारका अहिलेका नीति अनुसार सरकार चल्यो कि चलेन भन्नेतर्फ खबरदारी गर्नुपर्ने ठाउँमा सरकार चाहिँ चौबाटोमा उभिएको बटुवा जस्तो कुहिरामा फसेको काग जस्तो कता जाउँ के गरौँ भन्ने कुराको अन्यलमा परेको महसुस विगत केही दिनका प्रस्तुतिहरूले गरिराखेको छ। म यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु धैर्य हुनुहोस् हामी तपाईँहरूलाई बाटो देखाउन चाहन्छौँ हामी सँगै हिँड्न चाहन्छौँ र तपाईँहरूलाई सही बाटोमा हिँड्नको निम्ति हामी सहयोगी बन्न चाहन्छौँ। चौबाटोमा उभिएको बटुवा कता जाउँ भन्ने कुरामा अन्यलमा परे जस्तो परिस्थितिबाट प्रतिपक्ष मुक्त हुनुपर्ने आवश्यकता छ। त्यसतर्फ हामीले के सहयोग गर्नुपर्ने हो म त्यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलको नेताले सदनमा गर्नुभएको मन्तव्य त्यहाँ व्यक्त भएको आक्रोश त्यहाँ प्रस्तुतिमा देखा परेको डर त्रासको भय र झुटको पुलिन्दाको चाहिँ प्रस्तुतिले आज के देखाएको छ त्यसले भन्दाखेरि मलाई एउटा कथाको चाहिँ स्मरण भएको छ। सम्मान्य सभामुख महोदय एकजना राजाले आफ्ना भाइ भारदारहरूलाई केही जनतालाई अगाडि राखेर भन्नुभएछ कि देख्यौ म कति बहादुर छु मैले चलाएको बन्दुकको गोलीले हरिणको चाहिँ खुरबाट छिडेर टाउकोमा लाएर हरिण मर्यो भनेर चाहिँ सुनाइसकेपछि जनताले अविश्वास प्रकट गरे। त्यसमा प्रश्न पार्न मन्त्रीलाई राजाले भनेपछि मन्त्रीले भनेछन् राजाले भनेको कुरा ठिकै हो कि जति बेला हाम्रो राजाले गोली चलाउनु भएको थियो त्यतिखेर त्यो मृगले
खुरले टाउको कन्याउँदै थियो त्यही बेलामा चाहिँ गोली लागेर खुर छेडेर टाउको गयो भनेर चाहिँ मन्त्रीले भनेपछि जनताले पत्याएछन्। फेरि दोस्रो चाहिँ भरदारहरूको सभामा राजाले फेरि भनेछन् देख्यौ म कति बहादुर छु, मैले तलाउमा चाहिँ रहेको मृगको चाहिँ तलाउमा देखा परेको उसको छायालाई चाहिँ गोली हान्दाखेरि त्यसको डिलभन्दा बाहिर रहेको मृग मर्यो भनेर फेरि राजाले भनेछन्। जनताले प्रश्न उठायो कसरी हुन्छ यो त गलत कुरा भयो भनेपछि फेरि राजाले आफ्नो मन्त्रीलाई यसमा स्पष्ट पारिदियो भनेपछि फेरि मन्त्री अलि चलाख रहेछन्। उनले के भनेछन् भने राजाले भनेको कुरा सही हो कि त्यो मृगको छाया पछाडि ढुङ्गा थियो, राजाले चलाएको त्यो छायामा चलाएको गोली ढुङ्गाबाट फर्किएर गएर मृगलाई लायो र मृग मरेको साँचो हो भनेपछि फेरि जनताले पत्याएछन् स्याबास हाम्रो राजा कति शक्तिशाली। त्यसपछि फेरि तेस्रो पटक राजाले के भनेछन् भने अर्को भारदारी सभामा देख्यौ म कति शक्तिशाली छु, म वनमा घुम्न गएको थिएँ उताबाट बाघ मलाई झम्टिन आयो, मैले मेरो खल्तीमा रहेको बन्दुकको लाइसेन्स उठाएर देखाएको बाघ भाग्यो भनेर चाहिँ राजाले भनेछन्। त्यसपछि जनताले पत्याएनन् विरोध गरे अनि फेरि राजाले मन्त्रीलाई भने कि यसमा पनि स्पष्ट पारिदेऊ। त्यसपछि मन्त्रीले के भनेछन् भने महाराज अब ढाँट्ने समय सकियो, अब झुक्क्याउने समय पनि सकियो, अब कुनै उपाय छैन, तपाईँले भनेका तिनवटै कुरा गलत हुन्। राजा चुप पर्नुपर्ने परिस्थिति बन्यो। त्यसकारणले आज चाहिँ प्रतिपक्षको नेताले सदनमा बोल्नु भएको कुरा अब कसैले नपत्याउने, कोही नझुक्किने, कोही चाहिँ त्यो विश्वास गर्ने परिस्थिति नहुने तहमा पुगेको कुरा अस्तिको उहाँको मन्तव्यबाट स्पष्ट हुन्छ र मलाई ती राजाको चाहिँ पीडा चाहिँ अहिले झल्झली आइरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यहाँ केही दिनदेखि यो माओवादी जनयुद्ध अथवा चाहिँ हिंसा भन्ने शब्दका बारेमा केही बहसहरू आज पनि चलिराखेका छन्, भइरहेका छन्। आज पनि हामीले केही घोषणापत्रको उद्धरण सुन्यौँ। पूर्वोत्तर मान्डीजीले कृष्ण सेन लगायत नियत मानिसहरूको चाहिँ कायरतापूर्ण हत्या भएको स्मरण पनि यहाँ गराउनु भयो। तर म मान्यजीलाई प्रश्न गर्न चाहन्छु, जसरी कृष्ण सेन लगायतका नेताहरूको तपाईँले नाम लिनुभयो र उहाँहरूको हत्या चाहिँ गलत थियो भनेर जसरी भन्नुभयो, तपाईँले बहादुर मुडेको स्मरण गर्नुभयो? तपाईँले गुप्तबहादुर विकको स्मरण गर्नुभयो? तपाईँले केमबहादुर खाम्चाको स्मरण गर्नुभयो? तपाईँले चाहिँ बुद्धिमान पाखरिङको मुक्ति अधिकारीको स्मरण गर्नुभयो कि यी मानिसहरू युद्धसँग सम्बन्धित थिए? जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईँहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महानयुद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुडेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्थ थिए, जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतंक हो, त्यो हिंसा हो, त्यो अपराध हो। आज हिंसाका बारेमा म स्मरण गर्न चाहन्छु। हो म मान्दछु मार्क्सवादले युद्धमा हिंसा हुन्छ भन्ने कुरालाई मार्क्सवादले स्वीकार गर्छ। म तपाईँसँग बहस गर्न चाहन्छु कि नेपालमा चलेको सशस्त्र युद्ध विद्रोहलाई मार्क्सवादले जनयुद्ध भन्छ कि भन्दैन? आउनुहोस् बहस गर्न म तयार छु। मार्क्सवादी कोणबाट, मार्क्सवादी वैचारिक सैद्धान्तिक कोणबाट दर्जनौ तर्कका साथ म बहस गर्न तयार छु। सामान्य सभामुख महोदय कि युद्धसँग मार्क्सवादले युद्धलाई युद्धमा हिंसा हुन्छ भन्ने कुरालाई स्वीकार गर्छ, तर उक्त हिंसा युद्ध र दुई पक्षमाको बिचमा हुन्छ भन्ने कुरालाई मान्नुपर्दछ। युद्धसँग कुनै सरोकार नराख्ने हात हतियार विहीन निहत्थ नागरिक युद्धको शिकार हुँदैनन् भन्ने कुराको ग्यारेन्टी चाहिन्छ। यदि युद्ध जनताको पक्षमा गरिएको हुन्छ भने त्यहाँ जनताहरू युद्धका शिकार हुँदैनन् अनि मात्रै त्यो युद्धलाई त्यस रूपमा मान्न सकिन्छ। तर युद्धका शिकार जनता यदि युद्धका शिकार भयो भने उक्त कार्य हत्या हिंसा हुन्छ, उक्त कार्य हिंसा हुन्छ। सामान्य सभामुख महोदय दुई मिनट। त्यसैले युद्ध चलिरहेको समयमा नेकपा एमाले तत्कालिक युद्धलाई आज होइन त्यही बेला युद्धरत माओवादीलाई हामीले वैचारिक सैद्धान्तिक रूपले भनेका थियौँ, यो चाहिँ वैचारिक रूपले जडसूत्रवादी, राजनीतिक रूपले उग्र वामपन्थी र व्यवहारमा आतंक र अराजकतावादी शक्ति हो। युद्धको यो वामपन्थी राजनीतिक यो युद्ध
वामपन्थी राजनीतिक शक्ति हो भनेर उससँग सम्बन्धलाई सङ्घर्षको सम्बन्धको रूपमा त्यति बेलै हामीले स्थापित गरेका थियौँ र यसको स्वरूप यसको वैचारिक कुरा यसको स्वरूप वैचारिक हुन्छ भनिएको थियो। उक्त वैचारिक सङ्घर्षको परिणामबाट माओवादीमा रूपान्तरण हुन्छ, पछि उसमा एकता पनि हुनसक्छ भन्ने कुरालाई हामीले वैचारिक रूपले गरेका थियौँ। यो आज गरेको कुरा होइन, माओवादी युद्ध चलिराखेको बेला, सशस्त्र विद्रोह चलिराखेको बेला गरिरहेको वैचारिक सङ्घर्षले आज तपाईँ हामी सन्तानमा सँगै छौँ र हामीले अस्ति मात्रै पास गरेको टिआरसी विधेयकमा स्वीकार गरिएको छ कि युद्धको बेलामा गम्भीर मानवाधिकारका उल्लङ्घन भएका छन्, मानवाधिकारको उल्लङ्घन भएको छ, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय कानुन अनुसार सर्वोच्चको फैसला अनुसार र चाहिँ यो युद्धसँग सरोकार नभएका मानिसहरूको हत्याको सन्दर्भमा पीडितले न्याय पाउनु पर्छ, पीडकले दण्डित हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने कुरालाई त्यही कारणले, त्यही हिंसा भएको कारणले, त्यो आतङ्कसँग जोडिएको कारणले नै त्यो टिआरसी विधेयकमा ती प्रावधानहरूलाई स्वीकार गरिएको हो भन्ने कुरालाई हामीले सम्मान गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ। यति मात्र होइन कि युएनको प्रतिवेदनमा उसले के भनेको छ भन्दाखेरि नेपालमा भएको शान्ति सम्झौताले अब नेपालमा हिंसाको अन्त्य हुनेछ भन्ने कुरा स्वीकार गरेको कुरा युएनको प्रतिवेदनमा लेखिएको कुरा म मान्यजीहरूलाई स्मरण गराउन चाहन्छु। त्यसकारणले वर्तमान सरकार यो देशमा चाहिँ यो देशमा दिगो शान्ति स्थापना गर्ने, विकास निर्माणका जनक अपेक्षाहरूलाई पुरा गर्ने, भ्रष्टाचार कमिसन तन्त्रको अन्त्य गर्ने र सुखी नेपाली समृद्ध नेपालको निर्माण गर्ने कुरामा हामी सँगै अगाडि बढौँ, राष्ट्रिय सहमतिको कुरा गरौँ, संविधानलाई समृद्ध बनाऊ र अगाडि बढौँ भन्ने कुराको अपेक्षा नेकपा एमालेले राखेको, वर्तमान सरकारले राखेको। त्यस कारणले यसमा संयमतापूर्वक सहकार्य गरेर अगाडि बढ्ने बाटोमा आउनुको लागि संसदबाट त्यही उचाइबाट यसको बहस छलफललाई अगाडि बढाउनुको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद। नेपाल विद्युत प्राधिकरणले 239 औद्योगिक र व्यापारिक गैर व्यापारिक ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो। सम्माननीय सभामुख महोदय, इफ बट इन्टु परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन् सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौता बुझाउन बाँकी छ, माननीयजीहरूको ध्यान आकर्षणमा गराउन चाहन्छु। र मैले फेरि पनि इफ बट किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61 उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ सम्माननीय सभामुखज्यू। किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु, आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13,11,00,000 विद्युत निर्यात गरेको छ, लोड सेडिङ अन्तको घोषणा गरेको छ होला, कुनै दूरदराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ, के गर्न खोज्नुभयो हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्, 4 जहाज ग्राउन्डेड भइसकेका छन्, 8,800 यात्रीहरू अल्पत्र परेका छन्। माननीयजीहरू यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्किएको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो, आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनस्थापना भएको थियो सम्माननीय सभामुख महोदय। 2063 माघ 1 अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, 7 दल र माओवादी बिचको सहमति हुँदा,
नेपालको संविधान घोषणा हुँदा 2072 मा अस्ति हिजो मात्र चाहिँ मैले समाचार हेरेँ, सम्माननीय सभामुख ज्यूले बेपत्ता छानबिन तथा सत्य निर्माण सम्बन्धी ऐन पनि हस्ताक्षर गरे अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी, त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ? यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्। होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि अन्तसन्त शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ सम्माननीय सभामुख महोदय। पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन रामवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ सम्माननीय सभामुख महोदय। न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रन्तेलले आँगनमा स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए सम्माननीय सभामुख महोदय? कृष्ण सेन इच्छुक कविता पढ्नु होला माननीयजीहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो, उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले 4 जना आफ्नो सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने, सम्माननीय सभामुख महोदय, अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन, शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर माननीयजीहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनको निम्ति अनुरोध गर्न खोजेको, हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ, यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6,346 दिन 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस, 22 वर्ष सरकारमा बस्नुभएको रहेछ गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउनु मद्दत दिनुहोला। 2047 पछि 2,654 दिन झन्डै 7 वर्षभन्दा बढी एक्लै, 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के गरौँ, रेकर्ड लिएर हामी बसेका छौँ, हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ, हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि, अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो, मधेस र थरुवट र अरू न्यायपूर्ण जनताले चलाएको आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारण यो सदन बनेको, 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसन किन गर्नु परेको, किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यस कारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडिखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्,
कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ, जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो मान्य सदस्य यहाँको म एउटा मात्रै कुरा भन्छु, मान्य सम्माननीय सभामुख छु, अहिले कानुन बनाउने गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? मान्यजीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु, सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य अशोक कुमार चौधरी, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की। आज यी धेरै ठुला बहसहरूले जो माननीयजीहरूले गर्नुभएको छ त्यसले आज मुलुकलाई एक किसिमको निगास दियोस्, राष्ट्रहितमा काम गरोस् भन्ने मेरो सबै बहसमा भाग लिने माननीयजीहरूलाई मेरो शुभकामना पनि छ। तर सबै कुराको हेक्का पनि राखौँ हामीले। 2046 सालमा जनआन्दोलन ताक, सर्वोच्च नेता गणेशमानजीले भन्नुहुन्थ्यो मुलुक अहिले बारुद खानाको अवस्थामा छ, एउटा काँटी करले सल्काइदियो भने मुलुकको अवस्था के हुन सक्छ भन्दा 2046 सालको कुरा पनि म विद्वान माननीयजीहरू समक्ष ती कुराहरू पनि राख्न चाहन्छु। बिपीले 2033 सालमा नेपाल फर्किँदाखेरि उहाँले भन्नुभएको थियो आज सिक्किमको अवस्था यो छ, अरू मुलुकको अवस्था यो छ, आज दक्षिण एसियामा काला बादलहरू मड्यारेका छन्, त्यो काला बादलहरू मडानिँदा मेरो मुलुक नेपाल बच्छ कि बच्दैन, त्यसैले मैले बरु आफ्नो ज्यानलाई हत्केलामा लगेर नेपाल गएर नेपालमा गएर नेपालको मैले त्यसको त्यसलाई जोगाउनुपर्छ भन्ने भावनाका साथ बिपी कोइराला नेपाल पनि प्रवेश गर्नुभएको हो। त्यसैले म आग्रह गर्न चाहन्छु, आज धेरै सम्माननीय नेताजीहरूले भन्नुभएको छ, उदाहरण दिनुलाई पनि मैले गल्ती मान्दिनँ, आज सबैबाट सिकेर हामी अगाडि बढ्नुपर्छ। आज केही दिन अगाडि हामीले श्रीलङ्काको अवस्था पनि हेऱ्यौँ आफ्नै आँखा अगाडि जस्तो, त्यसै गरेर अहिले हामीले बङ्गलादेशको अवस्था पनि हामीले हेरिरहेकै अवस्था छ। म के आग्रह गर्न चाहन्छु भने राजनेताहरूले समय गइसकेपछि कुरा बुझ्ने होइन, समय छँदै धेरै कुराहरू बुझ्ने प्रयत्न गर्नुपर्दछ भन्ने मेरो आग्रह पनि छ। समयले कसैलाई पनि पर्खन सक्दैन, त्यसैले म एउटा मात्रै कुरा भन्न चाहन्छु, जनता अत्यन्तै निराश छन्, जनता आक्रोशित छन्, योभन्दा बाहिर जान नदिऊ, त्योभन्दा पछि गयो भने विद्रोह हुनसक्छ, हामीले विद्रोहका घटनाक्रमहरू पनि धेरै हेरेका छौँ। आज त्यही कुरामा यहाँ धेरै झगडा भइरहेको छ, तैँले के गरिस्, मैले के गरेँ, हामीले के गर्यौँ भन्ने कुरामा यहाँ धेरै द्वन्द्व चर्काउने काम पनि वास्तवमा अलिअलि निस्किएको जस्तो छ। त्यसैले म सबै राजनीतिक पार्टीका शीर्ष नेताहरूदेखि सबै सांसददेखि नेताहरूलाई आग्रह गर्न चाहन्छु, देशको अवस्था त्यति राम्रो छैन, आज सबै कुरा बिर्सिएर सदनमा जुवारी खेल्ने ठाउँ पनि नबनाऊ भन्ने मेरो सबैसँग आग्रह पनि छ। सैद्धान्तिक रूपमा जाउँ, सैद्धान्तिकमा विवाद गरौँ, केही कुराहरू आपसमा छ भने पार्टीगत रूपमा बसेर टुङ्ग्याउँ, केही कुरा व्यक्तिगत छ भने आपसमा बसेर टुङ्ग्याउँ भन्ने मेरो सबैसँग आग्रह पनि छ। विशेष गरेर म आज कर्णाली प्रदेशकै बारेमा बोल्नका लागि मैले मेरो दलबाट मैले समय मागेको थिएँ, तर म केही समय यता पनि गएँ। आज तपाईँहरूले भनेको जे म जनताहरू निराश छन्, आज म भन्न चाहन्छु, आज कर्णाली वास्तवमा के भने सभ्यता र इतिहासका दृष्टिकोणले अत्यन्त वैभवशाली छ, प्राकृतिक शोधन सारले अत्यन्त सम्पन्न प्रदेश हो, तर आज हामी के भएका छौँ भने कर्णाली प्रदेश आज सिरानीमा सुनको सिरानीमा राखेर नुनका लागि भौतारी रहने प्रदेशका रूपमा आज हामी चिनिएका छौँ। यहाँको वाद विवाद आफ्नै ठाउँमा छ, हाम्रो मर्का आफ्नै ठाउँमा छ, आज ठुलो भूगोल छ, 19.1 को भूगोल हो कर्णालीको, धेरै गरिबी छ त्यहाँ, वास्तवमा 6 महिनाभन्दा बढी खान पुग्ने अवस्था आज जनतालाई छैन, हामीलाई अशिक्षाको अत्यन्त अभाव छ, 559 वटा विद्यालयमा त एउटा तथ्याङ्कमा देखेको थिएँ 10 जनाभन्दा कम विद्यार्थीहरू पढ्दैछन् भन्ने कुरा पनि मैले बुझेको हुँ। त्यसैले अशिक्षा छ, अभाव छ,
यसतर्फ पनि राष्ट्रको ध्यान केन्द्रित हुनुपर्छ। आज कर्णालीमा बाटो छैन, आज कर्णालीमा बिजुली छैन, उद्योगको नाममा एउटा गुटुको सिमेन्ट फ्याक्ट्री भनेको 15 वर्षदेखि एउटा कम्पनीले लगाएछ काम गर्दैन, आज रोजगारीको वास्तवमा त्यहाँ के भने नाम निशानै छैन, आज उत्पादनले 6 महिना खान पुग्दैन, आज जतिसुकै कुरा हामीले सदनमा गरे पनि कर्णालीका जनतालाई सिटामोलको समस्या छ भन्ने कुरा मलाई अप्ठ्यारो लाग्दैन सभामुख महोदयजी तपाईँहरूको अगाडि व्यक्त गर्नका लागि। आज कामको खोजीमा युवाहरू कोही पा कोही कालापाड गएका छन्, कोही आज तपाईँको के भने खाडी मुलुकमा गएका छन्। हामीमा शिक्षाका कमीले सबै कुरा प्राप्त गर्ने अवस्था छैन। म तपाईँहरूलाई भन्न चाहन्छु छायानाथको नगरपालिका एकमा रारामा वास्तवमा लक्ष्मी जुनवाला के भने नन्द लक्ष्मी र मल्ल र साई र उनकी छोरी सपना मल्ललाई एउटा लि के भने तर्दाखेरि खोलो तर्दा बगेर मुस्किलले बचाउन सक्ने परिस्थिति छ। आज 13 खच्चर आज त्यही कर्णालीमै 13 खच्चर अड्किएर आज देशभरि भाइरल भएको परिस्थिति पनि हामीले अगाडि देखिरहेका छौँ। त्यसैले म भन्न चाहन्छु वास्तवमा कर्णालीका बारेमा यो अहिलेको राज्य सत्ता अगाडि होस् वा अहिलेको राज्य सत्ताले विचार गर्ने कि नगर्ने, 1445 सवारी दुर्घटनाहरू भएको पनि हाम्रै ठाउँ छ। त्यसैले आज यहाँ धेरै कुरा हुनुभन्दा पनि कर्णालीको अवस्था बदल्नका लागि कर्णालीको भूभाग चाहिन्छ, त्यसको अध्ययन हुनुपर्छ। कर्णाली राजमार्ग जो 1 लेनको छ आज त मृत्यु राजमार्गमा गएको छ। आज कहीँ 8 लेन बनाएको छन् मलाई आपत छैन, कहीँ आज ठुल्ठुला टावर बनाएको छन् मलाई आपत छैन, तर हामीले मृत्यु राजमार्गलाई 2 लेनको बनाऊ भन्दा आज सरकार सुन्दैन, राज्य हाम्रा कुराहरू नसुन्ने परिस्थितिमा छ। आज खुलाल हुम्रा र हिल्साको बाटोको अवस्था 10-12 ट्र्याक खोला छ, के हालत होला अहिलेको बर्खा मासमा, के होला त्यहाँका जनताहरूले श्रीराम भन्दै हत्केलामा ज्यान लिएर जानुपर्ने अवस्थाको सिर्जना भएको छ। नागमा र गमगढीको अवस्था त्यही अवस्थामा छ, जाजरकोट डोल्पाको सडकको अवस्था त्यही अवस्थामा राज्यले पुर्याएको छ। यसतर्फ राज्यले ध्यान दिने कि नदिने, यति मात्रै होइन कर्णाली प्रदेशबाट गएर आज तपाईँको जुम्लाबाट हुम्लाबाट प्लेन चढ्नु पऱ्यो भने लुम्बिनी प्रदेशमा गएर नेपालगञ्जको एयरपोर्ट झरेर कर्णालीको राजधानीमा आउनुपर्छ। यसका बारेमा त्यो त्यहीँबाट प्लेनको व्यवस्था गर्न सरकार किन सक्दैन, सरकार किन मुख दर्शक भएर बसेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु सरकारले समय नै गरोस्, जलविद्युतको लागि वास्तवमा हाम्रो 18,000 मेगावाट भएको हो, अहिले जम्मा 10.7 मेगावाट मात्रै बिजुली भएको छ। आज अफर कर्णाली 16-17 वर्षदेखि अलपत्र छ, के भो लगानी जुट्दैन, आज नलगाडको के भो लगानी जुट्दैन, आज फुटकोट कर्णालीको के भो लगानी जुट्दैन, आज बेतान कर्णाली के भो लगानी जुट्दैन। आज राज्यले जसले लगानी गर्ने भनेर रहेका हुन् तिनका बारेमा कुरा गर्न किन नसक्ने, राज्य यति कमजोर किन भइरहेको छ, आज कसका इसारामा राज्य चलेको छ, जनताको आवश्यकता अनुसार हिँड्न नसक्ने परिस्थिति कसरी आएको छ। 2068 जनगणना अनुसार वास्तवमा कर्णाली प्रदेशको घर दूरी 3,66,037 हो, त्योमध्ये 1,85,000 घर दूरीले बिजुली बाल्न पनि पाएको अवस्था छैन। त्यसैले म आग्रह गर्न चाहन्छु आज बिजुली पुर्याउनेहरूले भनौँ आज 1,50,000-3,00,000 1,85,000 बाल्न नपाएको अवस्था छ। म भन्न चाहन्छु धरहरबाट हेरेर कर्णाली देख्न सकिँदैन, आज त्यसै गरेर म भन्न चाहन्छु आज के भने पहुँच र शक्तिका भरमा एउटा जिल्लामा 8 अरब रुपैयाँ छुट्याइन्छ, कर्णाली प्रदेशका 10 जिल्लामा 7 अरब रुपैयाँ छुट्याइन्छ। यही न्यायचित यही परिस्थिति पावरमा खेल्ने बजेट भरि लुटेर आफ्नो क्षेत्रमा लिने ठुला नेता हुने यो परिस्थिति आयो भने जनता निराश हुन्छन्, जनता आक्रोश हुन्छन्, जनता विद्रोही पनि हुन सक्छन्। त्यसैले के भने यो सदनले राम्रोसँग त्यसबारेमा सोचोस् भन्ने मेरो आग्रह पनि छ। आज जहाँसम्मको कुरा छ राजनीतिका कुराहरू आफ्नो ठाउँमा होलान्, आज परिस्थिति कसरी बदलिएको छ, आज एउटा कुरा यो पनि नसोचौँ हामी यहीँ भित्रका शक्तिले मात्रै मुलुक हाँचौँ भन्ने कुरा पनि नगरौँ। हिजो हामी थियौँ प्रतिबन्धित कालमा थियौँ, हामीलाई भन्थ्यो प्रतिपक्षले अथवा सरकार पक्षले भन्थ्यो यिनीहरू कति छन् र 10-8 जना हुन् 200-400 मान्छे हुन् भन्थे, तर आन्दोलनको जुवारबाट निकाल्दा के परिस्थिति आयो। त्यसैले म भन्न चाहन्छु शीर्ष नेताहरूदेखि अत्यन्त बौद्धिक मान्य जीवहरू आज ओल्तिर पल्थीको बहस होइन, आज टङ्क लाइनमा होइन, म भन्छु 2200 रुपियाँ तिर्नु छ भने 1 रुपियाँ राज्यका लागि हटाउनु हुँदैन, 2200 अरब रुपियाँ तिराउनुपर्छ भन्ने हाम्रो पनि दृष्टिकोण छ। त्यसैले सेनातिना कुरालाई ल्याएर आज संसदलाई एउटा बाहिरबाट लाइभ भइरहेको छ, जनताले हेरिरहेका छन् यी संसद त हामी जतिका पनि होइनन् भनेर जनताले भन्न थाल्यो भने यो लकेट लगाएको परिस्थिति के रहन सक्छ। त्यसैले हामीले सोचौँ
विचार पुर्याऊ र यो मुलुकलाई निकास दिऊ। यो मुलुकमा जबरजस्ती गर्ने होइन, यो मुलुकमा सहमतिका साथ, सर्वदलीय सहमतिका साथ संविधान संशोधन गरौँ। जे कुराको अप्ठ्यारो छ ती कुराहरूलाई तुन्याउ जाउँ, राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ, मुलुकलाई अगाडि लिनुपर्छ भन्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अहिले शिक्षा विद्यालय शिक्षा विधेयकको विषयमा वास्तवमै अहिले यो आएको विधेयक छ, त्यो विधेयकमा पनि केही कुराहरू राम्रै कुराहरू आएका छन् र संशोधनकर्ता मान्यजीहरूका पनि धेरै कुराहरू आएका छन्। तर पनि पूर्णता अझै छैन। अब देशको शिक्षा मोडेललाई, शिक्षालाई कस्तो मोडेलमा बनाउने भन्ने कुरामा पनि हामी सबैको ध्यान जानुपर्नेछ। र परम्परागत तरिकाले नै शिक्षा अगाडि बढाउने हो भने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले विद्यालय शिक्षालाई सुधार गर्नका लागि हामीले सबै यो संसदबाट र सबैजना सरकारबाट यो अब यो अहिले यसलाई नयाँ तरिकाको मोडल बनाएर अगाडि बढ्न सकिएन र यथास्थितिमै जाने हो भने पुरानै ऐनले काम चलेकै छ। त्यसो भएको हुनाले अहिले पनि यहाँ कुरा उठे, मन्त्रीजीले पनि जवाब दिनुभयो, दरबन्दी 56,000 चाहिएका छन् र अहिले हामीले यो शिक्षा बिगार्ने काम के गरेका छौँ भन्दा एउटै पालिकामा हिजो एउटा निर्वा के अरे क्षेत्र, त्यस बेलाको क्षेत्रमा एउटा हाइस्कुल हुन्थ्यो, त्यो राम्रो चलेको थियो र आज जाने प्रत्येक ओडामा दुईवटा हाइस्कुल चलेका छन्, त्यहाँ दरबन्दी छैन। हामीले अनुमति शिक्षा चलाउने दियौँ, महावी शिक्षा चलाएको अनुमति गऱ्यौँ, तर दरबन्दी एउटा दिएको छ अनि त्यो शिक्षाको गुणस्तर खोजेर कसरी हामी अगाडि बढ्न सक्छौँ? त्यस कारणले अब त्यो स्थानीय तहका अहिलेका बजेटहरू जति छन् त्यो शिक्षामा बढी खर्च भइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले अब यो शिक्षाको मोडेललाई हामीले चेन्ज गर्ने होइन भने यो देश बन्न सम्भव देखिँदैन। त्यस कारणले हिजोदेखि नै जुन देशको जाने शिक्षालाई सुधार गर्न सकिन्न त्यो देश विकासोन्मुख हुँदैन भन्ने छ। त्यो नेसनल मण्डेलाको अमेरिकाको राष्ट्रपतिले पनि त्यस बेला गोला बारुद लिनु पर्दैन है, कुनै देशलाई भत्काउनु छ भने शिक्षा भत्काइदिए पुग्छ भन्ने छ। त्यसो भएको हुनाले अहिलेको यो शिक्षालाई त्यो मोडेलमा लैजानका लागि र वास्तवमै विद्यालयहरूलाई मर्च नगरेसम्म अब सरकारलाई अप्ठ्यारो पर्ने अवस्था एकपटक आउन सक्छ। यो विद्यालय शिक्षा हामीले विधेयक पास गऱ्यौँ भने र त्यसपछि मलाई लाग्छ 56,000 दरबन्दीको त्यति आवश्यकता पर्दैन। अहिलेका यी सबै राख्ने हो भने त 56 चाहिन्छ। मैले अहिले पनि एउटा सर्वे गरेँ मेरो आफ्नो पालिकामा, यो वर्षभरिको कति छन् त गर्भवती महिला भन्दा 100 छन् रे, 7 ओडामा। अब सङ्ख्या घट्दै जाने, विद्यालय छन् 35-36। अबको 5 वर्षपछि त त्यो विद्यालयमा पढ्न जाने त जम्मा 80 भन्दा त बढी हुँदैनन्, अब 20 त कहीँ जाने तल र माथि पनि हुन सक्छन्। त्यस कारणले शिक्षामा राजनीतिबाट शिक्षालाई अलग गर्नपर्छ, कर्मचारी र राजनीतिको शिक्षालाई अलग गर्न सकेनौँ र हामीले राजनीतिक कार्यकर्ताका रूपमै परिचालन गऱ्यौँ भने यो शिक्षा सुधार सम्भव छैन। त्यसो भएको हुनाले राजनीति गर्न पाउँछ तर दलीयकरण गर्ने जुन शिक्षा र कर्मचारी छ यसबाट अब बन्ने ऐनले यसलाई फरक रूपले राखेन भने देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले मैले यिनै कुराहरू शिक्षाको विषयमा अहिले पनि मैले सर्वे गरेर केही बुझेँ र अहिले हामीले बेरोजगार कराइरहेछौँ, विदेशमा किन गए भनेर कराइरहेछौँ। हाम्रो शिक्षाले विदेश जाने बाध्यता बनाएको छ, त्यस कारणले पनि अहिले मान्छे यहाँ बस्न सक्दैनन्। हाम्रो शिक्षा यस्तो थियो, हिजोको हामीले बनाएको मोडल जागिरेमुखी शिक्षा थियो, त्यो भएको हुनाले अहिले यदि सिपमूलक शिक्षा र व्यवसायीकरण गर्ने र वैज्ञानिक शिक्षा बनायौँ भने तब मात्र यो देशको शिक्षालाई सुधार हुन सक्छ। त्यसैले म अबको शिक्षा र उच्च शिक्षालाई मात्रै यो संसदले सुधार गरेर अगाडि बढ्यो भने देश सुधार उन्मुख अगाडि बढ्छ भन्ने मेरो भनाइ छ। र त्यसैले अहिले पनि हामीले खर्च गर्न जानेका छौँ, हामीले माग्न जानेका छौँ,
ढुकुटी में छ कि छैन भन्ने कुरा जान्दैनौ। ढुकुटी वितरण गर्नेवालाहरूले पनि जथाभावी तरिकाले वितरणमुखी तरिकाले मन्त्री आफ्नो निर्वाचन क्षेत्र जिल्लाको बन्ने राष्ट्रको मन्त्री नबन्ने भएपछि कसरी देश बन्न सक्छ। त्यसैले शिक्षामा सुधार गरौँ, सरकारले बजेटमा प्राथमिकता दियोस्, शिक्षामा स्वास्थ्यमा र राष्ट्रलाई उत्पादनमा र गरिबी निवारण गर्नेमा यो चारवटा कुरालाई कुनै पनि सरकारले प्राथमिकता दिन्छौँ भन्छन् तर बजेटमा जस्ताको तस्तै हुन्छ। त्यसो भएको हुनाले यो हिसाबमा अगाडि बढ्नुपर्छ, राजस्व असुल नगरौँ तर खर्च मात्रै गरौँ भन्ने धारणाले बन्दैन। राज्यलाई ठग्नेहरूलाई तत्काल कारवाही गर्नपर्छ। अबको सम्पत्ति जाँच गर्ने काम यो सदनले हरेकको नाम सांसद होस् कोही गैर जिम्मेवारी तरिकाले ल्याएको कमाएको सम्पत्ति छ भने त्यो सम्पत्ति जाँच गरेर पहिलोचोटि कारवाही नगरेर राज्यकरण गर्ने वातावरण सिर्जना गर्यौँ भने दुई वर्ष यो देश चल्न सक्छ र हामी व्यक्ति धनी हुने राष्ट्र गरिब हुने प्रवृत्तिको अवस्था सिर्जना भएको छ। त्यसैले अबको सरकारले ठुलो दुईटै पार्टीका ठुला दलका सरकारले अब यो काम गर्न सक्यो भने देशलाई माथि उठाउने कुरा गर्नुपर्छ र दोहोरी खेलेर त्यस तैँले किन गरिनस् मैले किन गर्न कसा यमन्दा अगाडिको सरकारले गर्न केही गरेका छैन, यस्ता काम गरेका छैनन्, विकास पनि भएको छैन त म भन्दिनँ है। हिजो जाने हामी भारी बोकेर जानुपर्छ तर आज जाने घर घरमा नुन गएको छ, घर घरमा अस्पताल छन्, त्यसैले विकासै भएको छैन नभनौँ। जे ठाउँमा गर्न पर्थ्यो त्यो ठाउँमा हामीले त्यो उद्देश्य प्राप्ति गर्न सकेका छैनौँ। त्यसैले सबै कुरा सभामुख मार्फत सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु, धन्यवाद। अहिले यथास्थितिमा मुलुक अगाडि जान सक्ला जस्तो मलाई लाग्दैन, त्यसकारण हामीले संविधानको संशोधन गर्नुपर्ने आवश्यकता सबैले मागेको छ। साथीहरूले भने जस्तो अग्रगमनकै लागि संविधानको संशोधन हो, तर जब हामी संविधान संशोधनको कुरा गर्छौँ, जब हामी सुशासनको कुरा गर्छौँ, जब हामी भ्रष्टाचार निवारणको कुरा गर्छौँ, जब हामी मुलुकमा एउटा आशा भरोसा पैदा गर्ने कुरा गर्छौँ, युवाहरूमा आशा जगाउने होप, वी सुड हेभ टु क्रिएट द होप भन्छौँ, त्यो जगाउनका लागि हामीले सबभन्दा पहिले गम्भीर भएर सोच्नुपर्ने कुरा के हो भने संविधान संशोधनको कुरा गर्दाखेरि यसको यो संविधान संशोधनको इपिसेन्टर कहाँ छ, कहीँ छ त्यो पराकम्पन हुने ठाउँ? हामीले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। यो ढङ्गबाट जसरी आज हामी गइरहेका छौँ हामी कहीँ पनि पुग्दैनौँ, हामी कहीँ पनि पुग्दैनौँ, मुलुक बर्बादीको बाटोमा जान्छ। त्यही कारण म सबै साथीहरूलाई, संसदमा रहनुभएका सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, मैले सोचिरहेको थिएँ यदि यस्तै सत्ता केन्द्रित राजनीति यस्तै आत्मकेन्द्रित राजनीति गर्ने हो भने बिपी कोइराला त आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो। 15 सालमा जब बिपी कोइरालाले जित्नुभयो चुनाव, जब दुई तिहाई बहुमतको सरकार बन्यो काङ्ग्रेसको, उहाँले राजा महेन्द्रसँग एउटा सम्झौता मात्रै गरिदिएको भए, आफ्नो निष्ठा र इमानलाई मात्रै राखिदिएको भए यस्तो खालको उहाँ त आजीवन प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो त। के हामीले आजको राजनीति गरेको यहाँ आएको यो संसदमा सार्वभौम शब्दमा आएको प्रधानमन्त्रीकै लागि हो, सरकारकै लागि हो कि जनताको लागि हो? हामीले केन्द्रबिन्दुमा आफ्नो आफ्नो पार्टीलाई राख्ने कि प्रधानमन्त्रीको कुर्सीलाई राख्ने कि यो मुलुक र नेपाली जनतालाई राख्ने? त्यसकारण म आजको दिनमा सबै साथीहरूलाई के भने अलिकति गम्भीर हुन आग्रह गर्न चाहन्छु। अस्ति मैले पूर्व प्रधानमन्त्रीज्यूको पनि सम्बोधन सुने, यति धेरै पीडा, यति धेरै कुण्ठा, यति धेरै आवेग, यति धेरै छटपटी हुनुपर्ने कुनै आवश्यकता देख्दिनँ म। हामीले बारम्बार सरकार बनाएका छौँ, कहिले प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ, कहिले हाम्रो पार्टी सभापति शेरबहादुर देवा प्रधानमन्त्री हुनुभएको छ, 5 पल्ट हुनुभयो, प्रचण्डजी पनि 3 पल्ट प्रधानमन्त्री हुनुभयो, अहिले केपी ओलीजी 3रो पल्ट हुँदै हुनुहुन्छ, आखिर सत्ता 4थो पल्ट हुँदै हुनुहुन्छ, आखिर सत्ता त यही बिचमै वरिपरि नै घुमिरहेकै छ त। अब त्यो सत्ताबाट यताबाट उता सर्ने बित्तिकै एकदम यो सरकार त बिचौलियाको सरकार हो, माफियाको सरकार हो भन्नुपर्ने आवश्यकता अहिलेको सरकारलाई कहाँबाट आयो? एकदम यो स्वार्थ समूहले सरकार बनायो भन्नुभयो, कहाँबाट आयो त्यो कुरा? हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा हामीले सहयोग गर्दै गर्दा हामी कुन हालतमा थियौँ? आज हामी लार्जेस्ट पार्टी भएर पनि कङ्ग्रेसले
एमालेको चाहिँ नि केपी ओलीजीलाई सहयोग गर्दै गर्दा हामी संयुक्त सरकारमा बस्दै गर्दा आज कुन हालतमा छौँ? किन यस्तो आउँछ त्यता र यता बस्ने बित्तिकै फरक, त्यो भाइब्रेसनमा किन चेन्जेस आउँछ? मलाई के लाग्छ भने यो एकदमै राम्रो भएन। म यो अभिव्यक्तिहरूसँग पटक्कै पनि मैले आफूलाई प्रचण्डजीले च्यालेन्जै गर्नुभयो, म च्यालेन्ज दिन्छु भन्नुभयो रोस्टमबाट, त्यो चाहिँ नि हुँदैन, यो चाहिँ नि भएन। म सोचिरहेको थिएँ, मलाई एउटा अकबर बादशाह र बिरबलको एउटा कहानी याद आयो। एक दिन बिहान उठेर अकबर बादशाहले बिरबललाई बोलाउनु भएछ, ए प्रधानमन्त्री कहाँ छु आऊ भन्नुभएछ। अकबरको त्यो दरबारमा बिरबल गइसकेपछि अकबर बादशाहले के भन्नुभएछ, ए बिरबल मैले त राति एउटा सपना देखेँ, गजबको सपना देखेँ, तिमीलाई सुनाउँछु भनेर बोलाएको भनेर भन्दा अकबर बादशाहले के भन्नुभएछ बिरबललाई भने, बिरबल तिमीहरूमा घुम्दै थियौ रे एउटा बगैँचामा, घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै दुईवटा ठुलो ठुलो कुण्ड थियो, एउटा कुको कुण्ड एउटा महको कुण्ड। म चाहिँ नि हेर न महको कुण्डमा खसेछु, तिमी त गुको कुण्डमा खसेछौ, के देखा होला यो? त्यही तिमीलाई सुनाउन बोलाएको भनेपछि बिरबलले महाराजलाई भनेछन्, सरकार मैले त भन्न नसकेको, मैले पनि ठ्याक्कै हजुरले देखेकै जस्तो सपना देखेँ, तर फरक के भने म हजुर अलि चाँडी बिउजनु भएछ, म अलि अबेलासम्म सपना देखेँ, मैले हजुरलाई चाटिरा रहेछु, हजुरले त्यति मलाई चाटिराख्नुमा रहेछ भनेर बिरबलले अकबरलाई भनेछन्। यो खालको जात्रा त हामीले देखाउनु भएन नि, यो अहिलेको परिस्थितिमा हामी सबैले गम्भीर हुनुपर्ने आवश्यकता मैले देखेको छु। त्यही कारण म सम्पूर्ण साथीहरूलाई यसप्रति गम्भीर हुन मेरो आग्रह छ। त्यसमाथि पनि अब यी नेताहरू सभापति शेरबहादुर दाई, अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यू, प्रचण्डजी, माधव नेपालजी, ए बाबा तपाईँहरूसँग त यो मुलुकले राजनेताको अपेक्षा गरेको छ, तपाईँहरू नेता मात्रै हो र हामी सधैँ हौ नि उहाँ काम गर्नु, त राजनेताको भूमिका गरिदिनुहोस्। मुलुक एकदमै अप्ठ्यारोमा छ, तपाईँहरूबाट राजनेताको भूमिका मुलुकले खोजेको छ, जनताले खोजेको छ, अब यो मुलुकलाई अगाडि लिएर जानेमा तपाईँहरूको एकदम गम्भीर गाइडेन्सको हामीले आवश्यकताको महसुस गरेको छौँ। अब डराएर धम्काएर एकदम हामीले अमर्यादित कुरा गरेर एउटा भन्छ नि एउटा सायरी पनि सम्झेँ, ओ जमाना गया जब फत्ते खाँ चङ्गा उडाया गर्थे थिए, अब कहाँ त्यो जमाना छ, अब यत्रो संविधान हामीले निर्माण गरिसक्यौँ, यस्तो परिस्थिति र परिवेशको निर्माण गरिसक्यौँ, अब यसलाई लैजाने जिम्मा पनि हाम्रो हो। त्यसकारण म साथीहरूलाई गम्भीर हुन आग्रह गर्छु, मलाई त साँच्चै भन्नुहोस् पनि संसदमै बोलेको कुरा हो, मलाई त नेपाली काङ्ग्रेसले लिड गरोस्, सबै मिलेर सरकार बनाऊ जस्तो पनि लागेको थियो, अनि बल्ल मुलुकले लिन्छ, तर परिस्थितिले बन्यो बाबा एमाले र कङ्ग्रेस लार्जेस्ट पार्टीहरू एक ठाउँ बस्छन्, ठिकै छ त, 100 दिन त पुग्न दिनुहोस्, 42 दिन भएको छ, 100 डेज इज द हनीमुन डेज भन्छ सरकारको, अब प्रमुख प्रतिपक्षले पनि त रचनात्मक प्रतिपक्षको भूमिका गर्नु पऱ्यो नि, रचनात्मक प्रतिपक्षको भूमिका नगर्ने अब कहाँ, अब त डेडिकेटेड ट्रङ्क लाइन, यत्रा नियम छन्, यत्रा कानुन छन्, हिजो त्यत्रो वर्ष सत्तामा बस्नु तपाईँहरू त हुनुहुन्थ्यो नि त क्याबिनेट डिसिजन गर्ने ठाउँमा, को थियो र गरिदिए भइहाल्थ्यो, अब अहिले केबिजी आउनुभएको छ, अब यति बेला पनि हामी छौँ, त्यो उठाउने एउटा नियम छ, प्रक्रिया छ, कानुन छ, विधि छ, विधान छ, मिनेन्द्र डाक्टर मिनेन्द्र रिजालको चाहिँ नि प्रतिवेदन छ, कतिसम्म भएको छ भने एउटै मितिमा त्यो 2081 साल 1 महिना 27 गते म त पहिले लेखा समितिमा थिइनँ, एउटै मितिमा एउटै चलाइन नम्बरको 2-2 पत्र समेत डिस्प्याच भएको छ, कसले गर्यो यस्तो काम, कहाँ छ यो सब कुराहरू त खोजी गर्ने, ए मिलेर दण्डित गरौँ न। त्यही अब हामी कहाँ अल्झ्यौँ डेडिकेटेड ट्रङ्क लाइनमा, मुलुकका यत्रा समस्या छन्, संविधान संशोधन गर्नुपर्ने छ, यो हामीले बनाएको फेडरल स्ट्रक्चरलाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेछ, जनतामा आशा र भरोसा पैदा गर्नुपर्नेछ, तर हामी अनावश्यक ठाउँमा अल्झिरहेछौँ। त्यही कारण भ्रष्टाचारको डेडिकेटेड फोर लाइनको मात्रै, डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै होइन, सबै भ्रष्टाचार सम्बन्धी मुद्दाहरूलाई हेर्नै पर्छ, गम्भीर हुनै पर्छ, त्यसमा जानै पर्छ जस्तो मलाई लागेको छ। अब एकदमै भएन, एकदमै यो लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ भने के हो सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूले, यसरी यो सबै कुरा गरेर
अब हुँदैन, अब शिक्षाको चिन्ता गर्नुपऱ्यो, स्वास्थ्यको चिन्ता गर्नुपऱ्यो, रोजगारीको चिन्ता गर्नुपऱ्यो, संविधानलाई कसरी संशोधन गर्ने त्यो चिन्ता गर्नुपऱ्यो, यसको इपिसेन्टर कहाँ छ विचार गर्नुपऱ्यो, विवेकपूर्ण तरिकाले मुलुकलाई लैजानु पऱ्यो नि। हिजो कस्तो प्रतिकूल परिस्थितिमा द्वन्द्वलाई हामीले व्यवस्थापन गऱ्यौँ, माओवादीका साथीहरूलाई राजनीतिक मूलधारमा रूपान्तरित गऱ्यौँ, हामी तयार थियौँ। कता गाउँ मेरो घरमा त 3 पल्ट बम पड्क्यो, 1 पल्ट पड्क्यो, कति मैले एकदमै छुट्याएँ सभामुख। अब म जाँदा जाँदै के भन्न चाहन्छु भने, म निर्वाचन क्षेत्रमा अलिकति कन्सन्ट्रेट गर्छु, म वास्तवमा रारा तालदेखि तारा तालसम्म जोड्न चाहन्छु। मैले विगतको संविधान सभादेखि उठाउँदै आएको कुरा के हो भने, मैले तारा तालदेखि रारा तालसम्म जोड्न चाहन्छु। म तेस्रोपल्ट निर्वाचित भएर आएँ संसदमा, मलाई त्यहाँको समृद्धि बर्दिया जिल्लाको जनताले धेरै माया गरे, धेरै मौका दिए, धेरै अनुग्रही छु। त्यो ठाउँको समृद्धि र विकासलाई हेर्दाखेरि, कर्णालीको विकासलाई हेर्दा, तारा तालदेखि रारा तालसम्म जोड्नुपर्ने देखिन्छ। बबई नदीको शिर भनेको सरजू नदीको शिर हो त्यो बबई नदी, र त्यसपछि कर्णाली भनेको चाहिँ नि मानसरोवरबाट आउँछ, त्यो दुईवटाको बिचबाट हामी छौँ। कर्णालीदेखि तलसम्मको भाग एक ढङ्गको छ, विविध कारण र परिस्थितिहरू थिए, हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ। अब त्यो बेला फेरि आउन थालेको छ। अब कतिपय पक्षहरू छन् सहमति र असहमतिका कुराहरू, सबै साथीहरूसँग बसेर कुरा गरौँला, छलफल गरौँला, एक ढङ्गले जाउँ भन्ने कुरा राख्दै, म सम्माननीय सभामुखज्यू मार्फत एकदमै ठुलो, म 7-7, 9-8 दिन 9 दिन अनसन बसेँ सम्माननीय सभामुखज्यू। त्यो जब्दीको पुल अहिले पनि बनेको छैन, अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, अहिले पनि पूर्वतिर पनि त्यस्तै घटनाक्रमहरू घटेका छन्। हाम्रो जिल्लालाई कर्णालीसम्म जोड्ने राजमार्ग र हुलाकी सडकलाई जोड्ने मेजर पार्ट छ त्यो, बफरजनका जनताले साह्रै दुःख पाएका छन्। त्यहाँका त्यहाँको संरक्षणमा एकदम ध्यान दिनुपर्ने छ। ठुल्ठुला नदीहरू छन्, बबई राष्ट्रिय गौरवको योजना, बबई सेवा आयोजना छ, यी सम्पूर्ण कुराहरूमा सरकारको ध्यान जाओस्, मन्त्रीजीहरूको ध्यान जाओस् भन्ने आग्रह गर्दै मेरा कुराहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।